रूपन्देहीको सैनाबैना नगरपालिकाले जनतालाई मालिक बनाउने अभियानलाई निरन्तरता दिइरहेको छ। सदैवदेखि जोक भोट गर्दै आएका जनताले गाउँ ब्लकको जग्गा धनी प्रमाणपत्र पाएसँगै खुसी भएका छन्। आज एक कार्यक्रमको आयोजना गर्दै साबेक दुद्राक्ष र गजेडी गाविसका 625 जनालाई गाउँ ब्लक जग्गाको लाल पूर्जा वितरण गरिएको हो। सो गाउँ ब्लक जग्गा धनी दर्ता प्रमाणपत्र सैनामैना नगरपालिका मेयर फडेन्द्र प्रसाद शर्मा र उपमेयर बिना मगर तथा नाभिक कर्मचारी लगायतको संयुक्त टिमले प्रदान गरिएका हुन्। गाउँ ब्लक जग्गाको लाल पूर्जाका लागि गत मङ्सिर महिनादेखि गृह कार्य सुरु गरिएको थियो। लाल पूर्जा पाएसँगै जनता खुसी व्यक्त गर्दै सिंहदरबारमा भएको अधिकार गाउँ गाउँमा आएको अनुभूति गर्न थालेका छन्। सो कार्यक्रमलाई सम्बोधन गर्दै सैनामैना नगरपालिका मेयर फडेन्द्र प्रसाद शर्माले वर्षौंदेखि समस्यामा रहेको गाउँ ब्लकलाई जग्गा धनीको प्रमाणपत्र दिन नगर सफल भएको बताउनु भएको हो। भोगचलन गर्दै आएको तर पूर्ण रूपमा आफ्नो हक दावी गर्न नपाएको गाउँ ब्लकलाई लाल पूर्जा दिएको मेयर शर्माले उल्लेख गर्नुभयो। जनताकोमा जहिले झुटको खेती गरी चुनावको बेला लाल पूर्जा दिन्छु भन्ने तर चुनाव सकिएपछि नदिने जस्ता कार्यहरू भइरहेको भन्दै आफूहरूले चुनाव सकिएपछि पूर्जा दिएको बताउनुभयो। मुठी बाँधिए जस्तै बाँधिएर कामलाई सफल बनाउनको लागि लाग्नुपर्छ। यसमा कुनै किसिमको भेदभावका कुराहरू गर्नु हुँदैन। त्यसकारण सैनामैनाको विकासका लागि चाहे एक नम्बर वार्डमा बस्ने नागरिक होस् चाहे 11 नम्बरमा बस्ने नागरिक होस् सबैको उत्तिकै भूमिका छ। चाहे हिजोका जनप्रतिनिधि हुन् चाहे आजका जनप्रतिनिधि हुन् सबैको समाज निर्माणको लागि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु अबको ठुलो अभियान भनेको हाम्रो जग्गा नाप्ने सुकुम्बासी जग्गा जुन भूमि आयोगले नापिराखेको छ त्यो नाप्ने काम हाम्रो महत्त्वपूर्ण रहन्छ र त्यसलाई हामीले सफल बनाएर यस्तै किसिमबाट लाल पूर्जा तपाईँहरूको हातमा पुर्याउने हाम्रो कर्तव्य हो भन्ने विश्वास दिलाउन चाहन्छु। सुकुम्बासीहरूलाई जग्गाको मालिक बनाउन नगरले नापी प्रक्रियालाई तीव्र रूपमा अघि बढाएको बताउनु भएको छ। भूमिहीन दलित अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न सैनामैना वडा नम्बर 1-7 र 8 नापी जारी रहेको र अन्य वडामा पनि नाप जाँच गरी तत्काल पूर्जा दिनेमा नगर दत्तचित्त भएर लागेको मेयर शर्माले जानकारी दिनुभयो। नगरको पूर्वाधारसँगै सामाजिक विकासमा जनप्रतिनिधि लागिरहेको तर्क गर्दै मेयर शर्माले समृद्ध नगरपालिका बनाउन सबैको साथ र सहयोग हुन जरुरी रहेको कुरा औलाउनु भयो। यस्तै सैनामैना नगरपालिका उपप्रमुख बिना राणा मगरले नगरको आधार उत्पादन पर्यटन र पूर्वाधार भन्ने नारासहित अघि बढेको बताउनु भयो। उपप्रमुख राणाले वर्षदेखि समस्याको रूपमा रहेको गाउँ ब्लक तथा ऐलानी जग्गाको जग्गा धनी प्रमाणपत्र दिन नगर अग्रसर रहेको बताउनु भएको हो। नापी कार्यालय भैरुवा तथा सैनामैना नगरपालिकाको आयोजना नगरपालिकाको परिसरमा भएको कार्यक्रम नापी कार्यालयका अधिकृत इन्जिनियर सन्दीप ढकालको अध्यक्षता सैनामैना वडा नम्बर 5 वडा अध्यक्ष धनप्रसाद पौडेलको स्वागत तथा नापी कार्यालयका इन्जिनियर कफिल गिवालीको सञ्चालनमा सम्पन्न भएको हो।